सर यो आजको जुन चाहिँ द्वारे सरकार जुन राख्नु भएको छ यो अब के रे बिबारेमा यसको मेन उद्देश्य के होला अलिकति जानकारी दिनुहोस् न द्वारे सरकारको मेन उद्देश्य आज जुन चाहिँ द्वारे सरकारको प्रोग्राम थियो यसको मेन उद्देश्य चाहिँ के हो भने जो जो जुन पब्लिकहरू टाढो जानु सक्दैन भिडियो अफिस जानु सक्दैन जसकोमा अलिकति फाइनेन्सियल प्रब्लम छ अहिले यो लकडाउनको सिचुएसनले गर्दाखेरि र साथै पहिला जुन प्रकारको हाम्रो मान्छेहरूलाई समस्या थियो त्यो समस्याको समाधान चाहिँ अहिले हाम्रो दिदी ममता दिदीले मामाटी मानिसको हाम्रो जो दिदी ममता दिदी हुनुहुन्छ उहाँले हाम्रो पब्लिकहरूको यति राम्रो सिस्टम निकालिदिएको छ त्यो सिस्टमले चाहिँ भन्छ द्वारे सरकार र द्वारे सरकारमा हाम्रो पब्लिकहरूलाई कति सुविधा छ त्यो पब्लिकले सोचेर पनि सोच्नु सक्दैन यति साह्रो इजी प्रोसेसमा इजी तरिकाले सबैले साधारण मान्छेहरूलाई पनि आज द्वारे सरकारमा आफ्नो इच्छा अनुसारको आफ्नो स्किम अनुसारले त्यो मानिसहरूले कुन कुन स्किम चाहिन्छ आफूलाई जुन रुचेको स्किम त्यही स्किम अनुसार पब्लिकहरूले आज फर्म भर्दैछ र फर्म भर्ने पनि यति राम्रो प्रोसेस छ फर्म भर्नुलाई पनि गभर्मेन्टको मान्छेहरूले फर्म फिलअप फर्म दिइरहेको छ हाम्रो जति पनि पार्टीको टिएमसीको पार्टी कार्यकर्ताहरू छ जति पनि जो दिदीको पार्टी गर्छ उहाँहरूले पब्लिकहरूको हर समस्या हर स्किमको लागि फर्म भर्नुलाई आफ्नो आफ्नो टेबल र चेयरमा बसेर सबैलाई हेल्प गरिरहेछ र कुनै पनि हाम्रो पब्लिकहरू यहाँ जो द्वारे सरकारमा आफ्नो स्किमको फर्म भर्नु आउँछ उहाँहरूलाई कुनै प्रकारको असुविधा भएको छैन र सबै हाम्रो पार्टी कार्यकर्ता हर मानिसको समस्यालाई सल्भ गरिरहेको छ र अर्को कुरो दिदीले अहिले नयाँ स्किम दुईवटा एक्स्ट्रा दिएको छ त्यही एउटा लक्ष्मी भण्डार अर्को चाहिँ जेनरल कास्टलाई पनि जो लेडिजहरू छ घरमा बसेको जसको कामदाम केही छैन उहाँहरूलाई पनि 500 रुपियाँ गरेर मन्थली एउटा भत्ता जस्तो उहाँ दिदीले पास गर्नुभएको छ यस्तो यो खालको मतलब स्किमहरू हर नागरिकलाई दिने सरकार एउटै छ त्यो हो ममता दिदीको सरकार मामाटी मानिसको सरकार हो र अरू कुनै सरकारले पब्लिकहरूलाई यो प्रकारले इजी प्रोसेसमा आफ्नो घर घरमा ल्याएर यो स्किमहरू दिने कुनै मतलब कुनै सरकार हामीले पाउनु पनि साह्रो पर्छ देख्नु पनि पाउँदैन र अहिले दिदीको सरकार हुन्जेल हामी हर पब्लिकलाई हर नागरिकलाई सुविधा दिइरहेछ यही नै हो द्वारे सरकारको स्किम धन्यवाद सर नवीनज्यू तपाईँलाई धेरै धेरै धन्यवाद आज तपाईँ त विगतको दिनहरूमा बिजेपीमा तपाईँले सक्रिय रूपले काम गर्नुहुन्थ्यो र आजको दिनमा तपाईँ टिएमसीमा फेरि आउनुभएको छ र आज तपाईँको यो द्वारे सरकार मेरो ख्यालमा टिएमसीमा फर्स्ट दिन हो र तपाईँलाई कस्तो लाग्दैछ आजको यो द्वारे सरकार ममता दिदीको कार्यहरू तपाईँलाई कस्तो लाग्दैछ विचार अलिकति व्यक्त गरिदिनुहोस् सर्वप्रथम त नमस्कार सबैलाई र यो दिदीको यो द्वारे सरकार मात्रै नभएर जति पनि यो बङ्गालमा जति पनि डेभलपमेन्ट कामहरू हुन्छ देखेर नै हामी सबैजना अहिले टिएमसीमा जोइन गरिरहेछ र द्वारे सरकारमा चाहिँ के छ भने एकदमै हामी धेरै खुसी छ यो द्वारे सरकारमा जुन प्रकारले हाम्रो गाउँ बस्तीको आम नागरिकहरू सिधा सादा कतिजना पढ्नु लेख्न जानु हुँदैन उहाँहरूको धेरै डकुमेन्ट्स प्रब्लम थियो जस्तो हाम्रो यहाँनिर भाषामा अलिकति नमिल्दा फेरि जस्तो जीवनलाई जीवन बनाएर एउटा स्पेलिङमा मिस्टेक हुन्थ्यो है उहाँहरूलाई थाहा हुने तर जतिखेर नानीहरू बढेर एउटा आमा बाउले आफू नपढे पनि आमा बाउले अहिले हाम्रो समाजमा नानीहरूलाई पढाउने गर्छ है पढेर जब क्लास 10 पास गर्छ क्लास 12 पास गर्छ त्यतिखेर कुनै पनि गभर्मेन्ट सर्भिसमा अप्लाई गर्दा या हायर स्टडीमा जाँदाखेरि उहाँहरूको के हुन्छ भने नामहरू मिस्टेक थियो कतिजनाको डेट अफ बर्थ र धेरै अरू जस्तो अहिले लक्ष्मी भण्डार लगायत हाम्रो हेल्थ स्किम साथसाथै त्यस्तो डकुमेन्ट्समा धेरै प्रब्लम थियो र आजको दिनमा के छ भन्दाखेरि हामी बिडिओ अफिस जानु पर्दैन साधारण जनतालाई बिडिओ अफिस जानु भनेको धेरै कठिनै हुन्छ बगान र बस्तीमा काम गर्नेहरूलाई कस्तो आफ्नो बगानमा काम गर्दा खेतीबारी गर्दाखेरि गाईबस्तु गर्दा टाइम नहुँदाखेरि उहाँहरू बिडिओ अफिस गएर करेक्सन गर्न नसकेको चिजहरू आज दिदीको जुन यो द्वारे सरकारको स्किम छ त्यसले गर्दा आज घरको छेउमा हुँदाखेरि चाहिँ सबैलाई सुविधा भएको छ यसमा हामी सबैजना धेरै खुसी छौँ धन्यवाद
New Kalimpong stores, deals in Buddhist religious items and general order suppliers. Wholesale and retailer, Main Road, Mangalabari, Jaigaon, District Alipurduar, West Bengal. Contact +91 7557891233, +91 6206656078, +97577848281.